आउनुहोस् साथीहरु आजको यो भिडियोमा म तपाईहरुलाई तपाईको मोबाइलको लागि चाहिँ एउटा क्यामेरा एन्ड्रोइड एपको बारेमा देखाउन गइरहेको छु जुन एपको प्रयोग गरेर तपाईले चाहिँ एकदम एचडी क्वालिटीको फुल एचडी क्वालिटीको भिडियो चाहिँ आफ्नो मोबाइलबाट तपाईले चाहिँ शूट गर्न सक्नुहुन्छ मैले आजसम्म जति पनि युट्युबमा भिडियो हालेको छु यो एपको प्रयोग गरेर म चाहिँ आफ्नो मोबाइलबाट भिडियो चाहिँ शूट गर्छु र युट्युबमा चाहिँ अपलोड गर्छु साथीहरु तपाईले स्क्रिनमा चाहिँ देख्दै हुनुहुन्छ होला मैले चाहिँ त्यो एन्ड्रोइड एपको प्रयोग गरेको छु आफ्नो मोबाइलमा चाहिँ र त्यसबाट चाहिँ म प्रत्येक भिडियोहरू चाहिँ शूट गर्छु नमस्ते म हुँ ओनिक र अहिले तपाईहरुले हेर्दै हुनुहुन्छ ओनिक कम्प्युटर युट्युब च्यानल यो च्यानललाई अवश्य नै सब्स्क्राइब गर्नु होला साथीहरु किनभन्दा यो च्यानलमा टेक्नोलोजी सम्बन्धी दैनिक रूपमा तपाईले नयाँ नयाँ भिडियोहरु नेपाली भाषामा निशुल्क हेर्न सक्नुहुन्छ अब आजको विषयवस्तुतिर लागौं जस्तै तपाईले चाहिँ त्यो एन्ड्रोइड एपलाई आफ्नो मोबाइलमा इन्स्टल गरिसकेपछि तपाईले यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ जुन अहिले तपाईले स्क्रिनमा चाहिँ देख्दै हुनुहुन्छ यो क्यामेरालाई ओपन गरिसकेपछि तपाईले यस्तो प्रकारको तपाईले इन्टरफेस देख्न सक्नुहुन्छ र यहाँ स्क्रिनमा तपाईले चाहिँ भिन्न प्रकारको इन्फर्मेसन देख्न सक्नुहुन्छ जस्तै लेफ्ट साइडमा तपाईले यहाँ देख्न सक्नुहुन्छ टाइम देख्न सक्नुहुन्छ 12 बजेर 24 मिनेट भइरहेको छ पीएम अहिले त्यसपछि तपाईले यहाँ मेरो मोबाइलमा जुन ठाउँमा यो रेकर्ड स्टोर भइरहेको छ त्यो ठाउँमा चाहिँ फ्री स्पेस तपाईले यहाँ देख्न सक्नुहुन्छ लगभग 12 जीबी रहेको छ त्यसैले नि यहाँ चाहिँ तपाईले देख्न सक्नुहुन्छ जूम कति रहेको छ 1.14x जूम रहेको छ क्यामेराको अहिले चाहिँ त्यसैले नि तपाईले यहाँ देख्न सक्नुहुन्छ एंगल चाहिँ अब्जेक्टको एंगलहरु तपाईले यहाँबाट चाहिँ तपाईले जानकारी प्राप्त गर्न सक्नुहुन्छ त्यसैले नि तपाईले स्क्रिनमा चाहिँ एउटा जूमको स्लाइडर देख्न सक्नुहुन्छ जूम इन जूम आउट गर्न सक्नुहुन्छ जस्तै अहिले जूम आउट रहेको छ म चाहिँ यहाँबाट जूम इन गर्न सक्छु जस्तै यहाँ तपाईले जूम इन गर्नु होला यहाँबाट चाहिँ तपाईले क्यामेरालाई जूम इन र जूम आउट गर्न सक्नुहुन्छ जस्तै म चाहिँ यहाँ जूम आउट गर्छु अब क्यामेराको यसरी जूम आउट गर्न सक्नुहुन्छ र यसरी तपाईले क्यामेराको जूम इन गर्न सक्नुहुन्छ यसरी र आफ्नो आवश्यकता अनुसारले तपाईले यो जूमिङ चाहिँ राख्नु होला त्यस्तै गर्न तपाईले यहाँ चाहिँ अहिले देख्न सक्नुहुन्छ ब्याक क्यामेरा चलिरहेको छ मैले चाहिँ ब्याक क्यामेराबाट यो चाहिँ शूटिंग गर्दै छु त्यस्तै गर्न तपाईले क्यामेरा यहाँबाट तपाईले चेन्ज गर्न सक्नुहुन्छ ब्याकलाई फ्रन्ट र फ्रन्टलाई ब्याक चाहिँ तपाईले गर्न सक्नुहुन्छ त्यो स्विच तपाईले यहाँ देख्न सक्नुहुन्छ यो पहिलो आइकनमा तपाईले क्लिक गर्नु होला र यसरी तपाईले ब्याक क्यामेरा फ्रन्ट क्यामेरा चाहिँ तपाईले चेन्ज गर्न सक्नुहुन्छ जस्तै अहिले ब्याक क्यामेरा चलदै छ फ्रन्ट क्यामेराको लागि तपाईले सिम्पली यसमा चाहिँ क्लिक गर्नु होला र तपाईले यहाँ फ्रन्ट क्यामेरा अहिले चाहिँ चलेको देख्न सक्नुहुन्छ फेरि म क्लिक गर्छु र अहिले चाहिँ अब ब्याक क्यामेरा फेरि चाहिँ तपाईले युज भइरहेको तपाईले देख्न सक्नुहुन्छ त्यसैले तपाईले यहाँ दोस्रो आइकनमा चाहिँ आउनु होला यहाँ चाहिँ दोस्रो आइकनमा तपाईले यहाँ देख्न सक्नुहुन्छ क्यामेराको पनि यसमा इमेज रहेको छ र भिडियोको पनि इमेज रहेको छ अहिले यहाँ हामी चाहिँ भिडियो मोडमा छौ अहिले तपाईले भिडियोलाई रेकर्ड गर्न सक्नुहुन्छ आफ्नो मोबाइलमा जस्तै यहाँ आइकन रहेको छ यो आइकनमा क्लिक गरेर तपाईले चाहिँ भिडियोलाई शूट गर्न सक्नुहुन्छ रेकर्ड गर्न सक्नुहुन्छ जस्तै यसमा म क्लिक गर्छु रेकर्ड गर्नको लागि अहिले रेकर्ड स्टार्ट भइसकेको छ तपाईले यहाँ रेड यहाँ एउटा तपाईले इन्डिकेट हेर्न सक्नुहुन्छ इन्डिकेटर हेर्न सक्नुहुन्छ यहाँ चाहिँ अहिले चाहिँ 7 सेकेन्ड भइसकेको छ 8 सेकेन्ड भइसकेको छ 9 सेकेन्ड भइसकेको छ तपाईले यहाँ बढिरहेको देख्न सक्नुहुन्छ टाइम चाहिँ त्यसैले न अब रेकर्डिङलाई स्टप गर्नको लागि तपाईले चाहिँ फेरि यो भिडियोको आइकनमा तपाईले क्लिक गर्नु होला र यसरी तपाईले भिडियो रेकर्डिङ चाहिँ तपाईले स्टप गर्न सक्नुहुन्छ त्यसैले न यो भिडियो रेकर्डलाई तपाईले हेर्नको लागि र यसमा चाहिँ क्लिक गर्नु होला त्यस्तै गर्न भिडियोलाई यहाँबाट तपाईले प्ले गरेर हेर्न सक्नुहुन्छ जस्तै यहाँ शेयर बटन रहेको छ तपाईले शेयर गर्न सक्नुहुन्छ त्यसैले यहाँ एडिट रहेको छ एडिट पनि गर्न सक्नुहुन्छ र यो भिडियोलाई तपाईले यहाँबाट डिलिट पनि गर्न सक्नुहुन्छ जस्तै यसलाई प्ले गरौ यहाँबाट तपाईले प्ले गरेर हेर्न सक्नुहुन्छ यसरी तपाईले आफ्नो भिडियोलाई रेकर्ड गरेको भिडियोलाई तपाईले चाहिँ यहाँबाट वाच गर्न सक्नुहुन्छ कस्तो क्वालिटी आएको छ कस्तो आएको छ भनेर म ब्याक गर्छु त्यसैले न अब फेरि म ब्याक गर्छु त्यसैले न अब तपाईले क्यामेराको मोड चाहिँ चेन्ज गर्न सक्नुहुन्छ अब चाहिँ क्यामेराको मोड चेन्ज गर्नको लागि सेकेन्ड आइकनमा जानु होला र यसमा चाहिँ तपाईले क्लिक गर्नु होला क्लिक गर्नेबित्तिकै क्यामेराको मोड चाहिँ चेन्ज भइसकेको देख्न सक्नुहुन्छ अब तपाईले फोटो चाहिँ यहाँबाट क्याप्चर गर्न सक्नुहुन्छ फोटो क्याप्चर गर्नको लागि सिम्पली तपाईले यहाँबाट चाहिँ यो क्यामेराको आइकनमा चाहिँ यसरी तपाईले क्लिक गर्नु होला फेरि म एउटा लिन चाहन्छु टेक यसरी चाहिँ तपाईले देख्न सक्नुहुन्छ तपाईले फोटो चाहिँ क्याप्चर गर्न सक्नुहुन्छ यसलाई क्लोज गरौ फेरि म भिडियोमा जान चाहन्छु भिडियो मोडमा यसरी तपाई भिडियो मोडमा आउन सक्नुहुन्छ फेरि
त्यस्तै गर्न तपाईले तेस्रो आइकन देख्न सक्नुहुन्छ यो आइकन चाहिँ ब्राइटनेस को आइकन रहेको छ यहाँबाट तपाईले ब्राइटनेस घटाउन सक्नुहुन्छ बढाउन सक्नुहुन्छ जस्तै यसमा चाहिँ क्लिक गर्नु होला क्लिक गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ ब्राइटनेस यहाँ स्लाइडर देख्न सक्नुहुन्छ यहाँ तपाईले प्लस देख्न सक्नुहुन्छ माइनस देख्न सक्नुहुन्छ प्लस मा क्लिक गरेर तपाईले चाहिँ यहाँ चाहिँ ब्राइटनेस बढाउन सक्नुहुन्छ जस्तै यसरी चाहिँ तपाईले यहाँबाट पनि त्यसपछि माइनस मा क्लिक गरेर पनि तपाईले ब्राइटनेस लाई घटाउन सक्नुहुन्छ त्यस्तै नै यहाँ स्लाइडर मा यो डट देख्नुहुन्छ यसलाई चाहिँ तपाईले ड्र्याग गर्नु होला त्यसपछि नेक्स्ट रहेको छ यहाँ स्क्रिन लक भनेर अहिले स्क्रिन अनलक रहेको छ यसमा चाहिँ क्लिक गर्नु होला स्क्रिन लक भएको छ त्यस्तै नै फेरि क्लिक गर्नु होला स्क्रिन चाहिँ अनलक भइसकेको छ म लक नै राख्छु यसमा चाहिँ त्यसपछि तपाईले अर्को आइकन देख्न सक्नुहुन्छ यो चाहिँ तपाईको लाइट को लेड को आइकन रहेको छ यहाँ चाहिँ के अप्सन रहेको छ यसमा चाहिँ क्लिक गर्नु होला त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ फ्ल्यास नो फ्ल्यास देख्न सक्नुहुन्छ त्यस्तै नै अटोमेटिक फ्ल्यास देख्न सक्नुहुन्छ अहिले चाहिँ फ्ल्यास देख्न सक्नुहुन्छ त्यसपछि यहाँ मोबाइल को लेड देख्न सक्नुहुन्छ यदि तपाईले यो अप्सन छान्नुहुन्छ भने मोबाइल को लेड चाहिँ तपाईले बलेको देख्न सक्नुहुन्छ लाइट अन भएको देख्न सक्नुहुन्छ लेड अन भएको देख्न सक्नुहुन्छ यदि तपाईले राति चाहिँ भिडियो रेकर्ड गर्दै हुनुहुन्छ भने तपाईले यो अप्सन चाहिँ छान्न सक्नुहुन्छ र क्यामेरा को लेड चाहिँ तपाईको मोबाइल को लेड चाहिँ तपाईको अन भएर जान्छ र तपाईले धेरै राम्रोसँग तपाईले भिडियो शूट गर्न सक्नुहुन्छ त्यसैले तपाईले यहाँ विभिन्न प्रकारको अप्सनहरु देख्न सक्नुहुन्छ यो डिफल्ट नै ठीक रहेको छ तपाईले आफ्नो रिक्वायरमेन्ट अनुसारले चाहिँ यसलाई चाहिँ मिलाउनु होला त्यस्तै गर्न अब अर्को अप्सन रहेको छ यहाँ चाहिँ सेटिङको यो अप्सनमा चाहिँ तपाईले क्लिक गर्नु होला क्लिक गर्नेबित्तिकै तपाईले यहाँ चाहिँ देख्न सक्नुहुन्छ क्यामेरा इफेक्ट भनेर यो क्यामेरा इफेक्टमा दुईटा तपाईले यहाँ अप्सन पाउन सक्नुहुन्छ लक फोटो भिडियो ओरिएन्टेशन त्यस्तै गर्न फेस डिटेक्सन यो दुईटा अप्सन चाहिँ बाइ डिफल्ट मिलेकै हुन्छ यसमा चाहिँ केही नगर्नु होला यहाँ चाहिँ टिक लागेको हुन्छ त्यस्तै गर्न यहाँ तपाईले आफ्नो रिक्वायरमेन्ट अनुसारले चाहिँ तपाईले मिलाउन सक्नुहुन्छ त्यसैले दोस्रोमा आउन सक्नुहुन्छ यहाँ क्यामेरा कन्ट्रोल रहेको छ क्यामेरा कन्ट्रोलमा पनि तपाईले यो अप्सनहरु एकदम बाइ डिफल्ट नै एकदमै मिलेको तपाईले देख्न सक्नुहुन्छ सबै कुरा मिलेकै हुन्छ त्यस्तै न तपाईले आफ्नो रिक्वायरमेन्ट अनुसारले यसलाई चाहिँ तपाईले मिलाउन सक्नुहुन्छ त्यस्तै न तपाईले यहाँ देख्न सक्नुहुन्छ मोर क्यामेरा कन्ट्रोल्स भनेर अन स्क्रिन जीयूआई भनेर यी सम्पूर्ण कुराहरु तपाईले आफ्नो रिक्वायरमेन्ट अनुसारले चाहिँ मिलाउनु होला त्यस्तै न महत्त्वपूर्ण कुरा यहाँ रहेको छ जस्तै फोटो एन्ड भिडियो सेटिङ भनेर यहाँ फोटो सेटिङ चाहिँ तपाईले मिलाउनु होला फोटो सेटिङ चाहिँ मिलेकै हुन्छ खास गरेर हामीले चाहिँ यहाँ भिडियो सेटिङमा जानु पर्ने हुन्छ भिडियो सेटिङमा चाहिँ क्लिक गर्नु होला र भिडियो सेटिङमा तपाईले यहाँ देख्न सक्नुहुन्छ भिडियो रेजोलुसन सम्बन्धमा पहिले तपाईले देख्न सक्नुहुन्छ यसमा चाहिँ क्लिक गर्नु होला क्लिक गर्नेबित्तिकै तपाईले यहाँ विभिन्न प्रकारका अप्सनहरु देख्न सक्नुहुन्छ जस्तै भिडियो रेजोलुसन रहेको छ यहाँ चारवटा अप्सन रहेको छ तपाईले त्यहाँ देख्न सक्नुहुन्छ हाईएस्ट फुल एचडी भनेर 1920x1080 देख्न सक्नुहुन्छ दोस्रो रहेको छ 1440x1080 देख्न सक्नुहुन्छ त्यस्तै न तेस्रोमा देख्न सक्नुहुन्छ एचडी 1280 देख्न सक्नुहुन्छ x720 देख्न सक्नुहुन्छ त्यस्तै न चौथोमा देख्न सक्नुहुन्छ 960x720 देख्न सक्नुहुन्छ यसमा चाहिँ तपाईले आफ्नो क्यामेराको कन्फिगरेशन अनुसारले चाहिँ छान्नु पर्ने हुन्छ रेजोलुसन जस्तै मेरो मोबाइलको लागि चाहिँ मैले यहाँ चाहिँ हाईएस्ट फुल एचडी चाहिँ छानेको छु 1920x1080 भनेर त्यस्तै न तपाईले यहाँ दोस्रो अप्सन देख्न सक्नुहुन्छ फोर्स 4K यूएचडी भिडियो भनेर यहाँ चाहिँ तपाईले यदि तपाईले एकदमै 4K भिडियोको क्वालिटी यदि तपाईले ल्याउन चाहनुहुन्छ भने पक्कै पनि यहाँ टिक लाउनु होला त्यस्तै गर्न अर्को रहेको छ भिडियो बिट रेट यसमा चाहिँ क्लिक गर्नु होला अब तपाईले यहाँ चाहिँ आफ्नो मोबाइलको कन्फिगरेशन अनुसारले बिट रेट चाहिँ छान्नु होला जस्तै यहाँ डिफल्ट रहेको छ क्यामेराले अटो चाहिँ यसलाई चाहिँ सिलेक्ट गर्छ मैले चाहिँ यहाँ डिफल्टमा राखेको छु यहाँ चाहिँ र यसमा डिफल्ट सेटिङ नै डिफल्टमा रहेको हुन्छ क्यान्सल गरौ त्यस्तै न तपाईले यहाँ देख्न सक्नुहुन्छ अर्को चाहिँ भिडियो फ्रेम रेट तपाईले देख्न सक्नुहुन्छ यसमा चाहिँ क्लिक गर्नु होला र यहाँ तपाईले भिडियो फ्रेम रेट देख्न सक्नुहुन्छ 15 24 र 25 यहाँ चाहिँ मैले डिफल्ट राखेको छु यो पहिले देखि नै यहाँ डिफल्ट रहेको थियो र यहाँ डिफल्ट रहेको कारणले गर्दाखेरि आवश्यकता अनुसारले चाहिँ यो मोबाइलले अथवा यो एपले चाहिँ यहाँ सेटिङ गर्छ क्यान्सल गरौ त्यस्तै न तपाईले यहाँ अर्को देख्न सक्नुहुन्छ मैक्सिमम ड्युरेसन अफ भिडियो तपाईले आफ्नो भिडियोको ड्युरेसन कति राख्न सक्नुहुन्छ रेकर्डिङको भिडियो कति राख्न सक्नुहुन्छ र स्टप होस् त्यसपछि चाहनुहुन्छ भने यसमा चाहिँ तपाईले क्लिक गर्नु होला जस्तै यहाँ रहेको छ मैक्सिमम ड्युरेसन अफ भिडियो यदि तपाईले 15 सेकेन्ड्सको भिडियो शूट गर्न चाहनुहुन्छ भने रेकर्ड गर्न चाहनुहुन्छ भने यहाँ तपाईले यो अप्सन छान्नु होला 30 सेकेन्ड्स रहेको छ 1 मिनेट रहेको छ र मैले चाहिँ यहाँ अनलिमिटेड राखेको छु यो जति टाइम सम्म पनि म भिडियोलाई शूट गर्न सक्छु रेकर्ड गर्न सक्छु भनेर यहाँ अनलिमिटेड रहेको छ तपाईले पनि अनलिमिटेड नै छान्नु होला सकेसम्म क्यान्सल गरौ त्यस्तै गर्न यहाँ तपाईले देख्न सक्नुहुन्छ रिस्टार्ट भिडियो आफ्टर म्याक्स ड्युरेसन यसमा चाहिँ क्लिक गर्नु होला
यहाँ तपाईले देख्न सक्नुहुन्छ रिस्टार्ट भिडियो आफ्टर म्याक्स ड्युरेसन, यहाँ तपाईले देख्न सक्नुहुन्छ रिपिट 1 टाइम, रिपिट 2 टाइम्स, रिपिट 3 टाइम्स, तर यहाँ चाहिँ मैले चाहिँ डोन्ट रिस्टार्ट भनेर अप्सन चाहिँ छानेको छु र बाइ डिफल्ट यो अप्सन नै यहाँ सुरुमा तपाईले देख्न सक्नुहुन्छ र सकेसम्म तपाईले पनि यदि अर्को अप्सन छानिएको छ भने तपाईले डोन्ट रिस्टार्ट मा चाहिँ यहाँ चाहिँ तपाईले छान्नु होला, क्यान्सल गरौ। त्यस्तै र तपाईले यहाँ देख्न सक्नुहुन्छ रेकर्ड अडियो भनेर यहाँ टिक लागेको छ, यो अडियोलाई पक्कै पनि तपाईले यहाँ टिक लाएर राख्नु होला, किन भन्दाखेरि यदि तपाईले टिक लाउनु हुन्न भने तपाईले बोल्नु भएको अडियो चाहिँ रेकर्ड नहुन सक्छ यो भिडियोमा चाहिँ, त्यसकारणले यसमा चाहिँ टिक लाएर तपाईले राख्नु होला, टिक गर्नु होला यो अप्सनलाई चाहिँ। त्यस्तै नै अर्को रहेको छ अडियो सोर्स, यसमा चाहिँ तपाईले क्लिक गर्नु होला, क्लिक गर्नेबित्तिकै तपाईले यहाँ अडियो सोर्स विभिन्न प्रकारका देख्न सक्नुहुन्छ, क्यामकोडर देख्न सक्नुहुन्छ पहिलोमा, दोस्रोमा एक्सटर्नल माइक देख्न सक्नुहुन्छ इफ प्रेजेन्ट भनेर यहाँ अप्सनमा राखेको छ। त्यस्तै नै तपाईले देख्न सक्नुहुन्छ डिफल्ट अडियो सोर्स ऑप्टिमाइज्ड फर भ्वाइस, तपाईले यहाँ देख्न सक्नुहुन्छ तपाईले आफ्नो मोबाइलको रिक्वायरमेन्ट अनुसारले कन्फिगरेसन अनुसारले तपाईले यहाँ चाहिँ अडियो सोर्स चाहिँ छान्नु होला, जस्तै यहाँ चाहिँ पहिलो अप्सन छानिएको छ क्यामकोडर भनेर, यसलाई पनि क्यान्सल गरौँ। त्यस्तै नै अर्को अप्सन रहेको छ फ्ल्यास वाइल रेकर्डिङ भिडियो, सकेसम्म यसलाई चाहिँ तपाईले अनचेक नै राख्नु होला। यति अप्सन मिलाइसकेपछि अब तपाईले यहाँ चाहिँ एकदमै भिडियो चाहिँ राम्ररी भिडियो तपाईले सुट गर्न सक्नुहुन्छ र एकदम एचडी भिडियो चाहिँ फुल एचडी भिडियो चाहिँ तपाईले सुट गर्न सक्नुहुन्छ यो एपको माध्यमबाट तपाईले आफ्नो मोबाइलबाट चाहिँ। ब्याक गरौँ। त्यसपछि तपाईले यहाँ लोकेसन सेटिङ देख्न सक्नुहुन्छ, यसमा चाहिँ क्लिक गर्नु होला र आवश्यकता अनुसारले तपाईले यो अप्सनहरूलाई चाहिँ मिलाउनु होला, चेक गर्नु होला, अनचेक गर्नु होला। त्यस्तै गरिकन अर्को रहेको छ मिसलिनियसमा र यहाँ चाहिँ तपाईले विभिन्न प्रकारका अप्सनहरू देख्न सक्नुहुन्छ र तपाईले आफ्नो आवश्यकता अनुसारले चाहिँ यी सम्पूर्ण सेटिङहरूलाई तपाईले मिलाउनु होला र तपाईको मोबाइलको कन्फिगरेसन अनुसारले पनि तपाईले यो अप्सनहरूलाई तपाईले चुज गर्न सक्नुहुन्छ। त्यस्तै नै तपाईले यो एचडी क्यामेरा एपको चाहिँ तपाईले सेटिङहरू फेरि रिसेट गर्न चाहनुहुन्छ भने तपाईले यहाँ देख्न सक्नुहुन्छ रिसेट सेटिङ भनेर, यसमा चाहिँ क्लिक गर्नु होला र त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ रिसेट सेटिङ भनेर यहाँ सोधिरहेको छ यस अर नो भनेर, म चाहिँ नो गर्छु। त्यस्तै नै यति गरिसकेपछि अब तपाईले भिडियो सुट गर्नु होला र एकदमै फुल एचडी क्वालिटीमा तपाईले पाउन सक्नुहुन्छ। त्यस्तै गरेर साथीहरू तपाईले आफ्नो रिक्वायरमेन्ट अनुसारले र त्यस्तै गरेर तपाईले आफ्नो मोबाइलको कन्फिगरेसन अनुसारले तपाईले यो एचडी क्यामेराको सेटिङ चाहिँ तपाईले मिलाउन सक्नुहुन्छ र फुल एचडीमा तपाईले भिडियो सुट गर्न सक्नुहुन्छ र पिक्चरलाई तपाईले ग्र्याब गर्न सक्नुहुन्छ। अब यो एचडी क्यामेरा एपलाई चाहिँ आफ्नो मोबाइलमा इन्स्टल गर्नको लागि तपाईले यहाँ प्ले स्टोरको सर्च बक्समा तपाईले फोकस क्यामेरा एचडी चाहिँ टाइप गर्नु होला। अब तपाईले सर्च गर्नु होला। त्यसपछि तपाईले यहाँ विभिन्न प्रकारका क्यामेरा एपहरू देख्न सक्नुहुन्छ, तपाईले यहाँ तेस्रोमा देख्न सक्नुहुन्छ DSLR क्यामेरा एचडी फोकस भनेर, यसमा चाहिँ तपाईले क्लिक गर्नु होला, यसलाई छान्नु होला। छानिसकेपछि तपाईले यहाँ नाम देख्न सक्नुहुन्छ, यो एपको नाम चाहिँ रहेको छ DSLR क्यामेरा एचडी फोकस भनेर र तपाईले यहाँ कम्पनी देख्न सक्नुहुन्छ SOUF गेम्स भनेर र यहाँ तपाईले देख्न सक्नुहुन्छ क्यामेराको आइकन, यो क्यामेराको आइकनलाई तपाईले राम्ररीसँग हेर्नु होला। त्यस्तै नै साथीहरू तपाईले यो क्यामेराबाट एकदमै DSLR क्यामेराको जस्तो क्वालिटी तपाईले पाउन सक्नुहुन्छ। हस साथीहरू यो भिडियोमा यति मात्रै, यदि यो भिडियो तपाईलाई मन परेको छ भने यो भिडियोलाई चाहिँ लाइक गर्नु होला, त्यस्तै नै यो भिडियोको बारेमा अरु पनि साथीहरूलाई जानकारी होस् भन्ने चाहनुहुन्छ भने यो भिडियोलाई शेयर गरिदिनु होला। अन्तमा जाँदा जाँदै तपाईहरूलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, सदा चाहिँ ओनिक कम्प्युटर युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला र त्यस्तै गरेर बेल आइकनमा क्लिक गर्न चाहिँ नबिर्सिनु होला नयाँ नयाँ भिडियोहरूको इन्फर्मेसन तथा नोटिफिकेसन प्राप्त गर्नको लागि। तपाईहरूको समय शुभ होस् भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।